म त भित्र गोदाम भित्र थिएँ, म काम गर्ने केटाहरू थिएँ, चार पाँचजना काम गर्ने केटासँगै थिएँ, म बसिरहेको थिएँ, म काम गरिरहेको थिएँ। हजुर म गोदामभित्र, यहाँ भित्र गोदाम छ कि कुच्चोको काम गर्दै हुनुहुन्छ? हजुर काम गर्दै हुनुहुन्छ, काम गर्दै अथवा म काम गर्ने होइन, म त बसिरहन्थेँ तर काम गर्ने मान्छे थिए, चार पाँचजना थिए, एउटा महिला, तिनजना केटा काम गरिरहेको थियो। हामी अब गफ गर्दै काम गर्दै गर्छौँ भनेर म अगाडि बसिरहेको छु, त्यस्तै घर बसेको। के पड्क्यो के पड्क्यो यो भगवान् जानुहोस्, मलाई थाहा छ कि यहाँ चाहिँ कपाल काट्ने मान्छेहरूको भिड छिट थियो कि कतिको मान्छेहरू कतिको थियो? अब त्यो बा म यस्तो छ, म भात 12 बजीतिर खाना खान्छु अनि म भित्र कोठा गएर सुत्छु 2 घन्टा अनि म बाहिर निस्केर त्यो गोदाममा काम गर्ने केटाहरूलाई यसो अराइ पराइ गर्ने, त म कुर्सीमा बसिरहेको थिएँ। अब यो भित्र बाहिर कतिजना मान्छे आयो, कतिजना बस्यो, कतिजना गयो, त्यो कुराहरू मलाई केही थाहा भएन। सैलुङ त एउटा मात्रै बस्थ्यो, सिर्फ एकजना मात्रै ऊ अब यहाँ कोठा लिएर बसेको 2.5 वर्ष भयो, तर एकजना मात्रै बस्थ्यो, त्यो मान्छे मरेको छैन, अहिले हस्पिटलमा छरे। अब सैलुङमा आएको मान्छे होला, गोदामको होइन, गोदामको मान्छे मेरो जति छन् सफल त छन्। Thank you.